Hello friends, namaste. It's me Pratiksha Gautam and I'd like to welcome you to my YouTube channel. Ma feri naya video le aayeko chu. Maile yo banking law and regulation ko chai evolution of the banking institution in Nepal ko chai agadi video banako chu hai. Matlab ki tyo institutions haru ko jo to evolutionary phase dekhi lera kausito sikhana te jara thadda dekhi lera aile samma ko etro dherai private bank haru ko evolution ko bare ma chai maile video banai sakeko chu. र यो भिडियोमा चाहिँ मैले इभोल्युसन अफ द बैंकिङ ल इन नेपाल है नेपालमा चाहिँ बैंकिङ कानूनको कसरी सुरुवात भयो भन्ने कुराको डिस्क्रिप्सन चाहिँ डिस्क्रिप्सन भिडियो चाहिँ मैले यो भिडियोमा लिएको छु र अब चाहिँ सुरु गरौँ है त फर्स्टमा चाहिँ अब नेपालको इतिहास हेर्दाखेरि नेपालमा बैंकिङ ल को स्टार्ट भएको भनेको नै नेपाल बैंक कानून 1994 सालमा नेपाल बैंक कानून आएपछि नै बल्ल नेपालमा चाहिँ बैंकिङ ल को सुरुवात गरेको हो भनेर चाहिँ मानिन्छ है जस्तो यो कानून छ नि जुन यो कानूनले चाहिँ प्रोभिजन मेड द प्रोभिजन फर द इनकर्पोरेशन अफ द पब्लिक एन्ड द प्राइभेट कम्पनी को लागि चाहिँ के रे प्रोभिजन बनाएको हो कि यो कानून छ नि जुन 1994 को कानून हो त्यसले चाहिँ अनि यो कानून भन्दा यो कानून आउनु भन्दा अगाडि चाहिँ नेपालमा कुनै पनि किसिमको त्यस्तो स्पेसिफिक बैंकिङ ल नै थिएन के त्यो द प्रोस थियो के रे मुलुकी ऐनको प्रो प्रोभिजनहरू थियो जुन चाहिँ किङ सुरेन्द्र विक्रम शाहले चाहिँ अप्लाइड गरेको होइन जस्तै कि मुलुकी ऐनका च्याप्टरहरू थिए के साहुरिनीको साहु तिर्नको साहु असामीको भन्ने चाहिँ डिफ्रेन्ट च्याप्टर्सहरू हुन्थे र योभन्दा अगाडि चाहिँ मतलब कि नेपाल बैङ्क कानुनभन्दा अगाडि चाहिँ कुनै पनि त्यस्तो टाइपको हुन्छ नि ओइल रूपमा बनेको कानुन चाहिँ नेपालमा थिएन अब त्यही मुलुकी ऐनको कुरा त भइहाल्यो होइन अनि त्यहाँ पछाडि चाहिँ नेपाल राष्ट्र बैङ्क एक्ट 2012मा चाहिँ नेपाल राष्ट्र बैङ्क एक्ट चाहिँ बन्यो अनि त्यहाँ पछाडि चाहिँ अब नेपाल राष्ट्र बैङ्क एक्ट बनिसके पछाडि पनि टन्नै एक्टहरूको एडिसन भयो के जस्तै नेप्लिज करेन्सी सर्कुलेसन प्रमोसन एक्ट 2014 करेन्सी एक्ट 2019 फरेन एक्सचेन्ज कन्ट्रोल एक्ट 2017 नेसनल डेब्ट एक्ट 2017 गरेर चाहिँ धेरै एक्टहरूको चाहिँ एडिसन भयो अनि अब यो नेपाल राष्ट्र बैङ्क एक्ट 2012 त सुरुको भयो त्यहाँ पछाडि 1958मा त एमेन्डमेन्ट भयो होइन अनि त्यहाँ पछाडि कमर्सियल बैङ्क एक्ट 2020 केम इन टु द फोर्स एज द सेकेन्ड ल इन बैङ्किङ सेक्टरमा चाहिँ बैङ्किङ सेक्टरमा नेपालको बैङ्किङ सेक्टरमा दोस्रो कानुनको रूपमा चाहिँ कमर्सियल बैङ्क एक्ट 2020 भनेर चाहिँ आयो अनि त्यहाँ पछाडि राष्ट्रिय वाणिज्य बैङ्क जो 2022 सालमा खुलेको र राष्ट्रिय वाणिज्य बैङ्कको लागि चाहिँ खुल्नको लागि राष्ट्रिय वाणिज्य बैङ्क एक्ट 2021 बिएस भनेर चाहिँ यो बनाइयो अन्डर द फुल ओनरसिप है जस्तो राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ नेपाल के रे नेपाल सरकारको फुल 100% नै नेपाल सरकारको ओनरसिप छ अनि त्यहाँ पछाडि चाहिँ के भयो भन्दा राष्ट्रिय वाणिज्य बैङ्क एक्ट 2021 पछाडि रिप्लेसमेन्ट अफ द कमर्सियल बैङ्क एक्ट 2020/2031 है कमर्सियल बैङ्क एक्ट 2031 बन्यो कहिले भन्दा 2031 साल 7/5 चाहिँ पहिलाको जुन एक्ट छ नि कमर्सियल बैङ्क एक्ट 2020 र राष्ट्रिय वाणिज्य बैङ्क एक्ट 2021 रिप्लेस गर्दै चाहिँ के खुल्यो कमर्सियल बैङ्क एक्ट 2031 चाहिँ बन्यो अनि यो एक्टले चाहिँ के गर्यो भन्दा दिस एक्ट ओपन द डोर इभन फर द फरेन बिजनेस पर्सन्स टु इस्टाब्लिस द कमर्सियल बैङ्क है अनि त्यहाँ पछाडि चाहिँ के भयो भन्दा अब डिफ्रेन्ट एमेन्डमेन्टहरू भए एक्टमा जस्तै 2000 त्यो एक्टमा 2034/2041/2042/2046 हुन्छ नि त्यो निस्तरी चेन्जेस फर द चेन्ज इन टाइम डिफ्रेन्ट चेन्जेसहरू ल्याउनको लागि कमर्सियल ब्याङ्कमा हो यो एक्टहरू चाहिँ एमेन्डमेन्ट गरियो अनि त्यहाँ पछाडि यो एक्ट अनुसार नै के भयो डिफ्रेन्ट प्राइभेट ब्याङ्क्सहरू फरेन जोइन्ट भेन्चर ब्याङ्क्सहरू हुन्छ नि नेप्लिज प्रमोटरसँग हो त्योहरू चाहिँ खुल्यो जस्तै त्यो पन्जाब ब्याङ्कसँग अनि त्यहाँ पछाडि अरू टन्ने जस्तै एसबिआई ब्याङ्कहरू स्टेट ब्याङ्क अफ इन्डियासँग अनि हिमालयन ब्याङ्क भयो होइन हो तिनीहरू चाहिँ के भयो यस्ता ब्याङ्कहरू पनि इस्टाब्लिसमेन्ट भयो त्यहाँ पछाडि अनि अनि त्यहाँ पछाडि चाहिँ के भयो भन्दा 2000 दिस एक्ट वाज रिपिल बाई द ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन अर्डिनेन्स 2060 है 2060मा चाहिँ बिएफआइएसको अर्डिनेन्स बनाइयो अनि त्यो के भन्दा एकदमै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ हाई कम्पिटिसन भयो के टफ कम्पिटिसन भयो त्यही भएर पनि यो बाफिया 2063 चाहिँ
आएको हो है बाफिया 2063 आएको हो अनि अझ त्यहाँभन्दा पहिला पनि त्यो जुन उस छ नि जस्तै यो कमर्सियल ब्याङ्क एक्ट 2021 के अरे 31 बन्यो अनि त्यहाँ पछाडि उसका के अरे एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क खोल्नको लागि पनि एडिबिएल एक्ट 2024 फाइनेन्स कम्पनी एक्ट 2042 अनि एनआइडिसी एक्ट 2046 डेभलपमेन्ट ब्याङ्क एक्ट 2052 भनेर पनि यसरी यो एक्टहरू चाहिँ बनाइयो अनि त्यहाँ पछाडि अर्डिनेन्स बनाएको थियो टप कम्पिटिसनको कारणले चाहिँ बिएफआइएस अर्डिनेन्स बन्यो 2060 सालमा र त्यो चाहिँ फेरि बाफिया 2063 के भयो रिप्लेस भयो होइन अनि 2063 चाहिँ रिप्लेस भयो अनि त्यहाँ पछाडि बाफियामा चाहिँ देयर इज अ प्रोभिजन अफ द डिफ्रेन्ट क्याटेगोरिज अफ द फाइनेन्सियल इन्स्टिट्युसन्स नेम क्लास ए बी सिडी भनेर चाहिँ चारवटा क्लास र पाँचवटा टाइपका ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनी माइक्रो फाइनेन्स र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क गरेर चाहिँ बाफियाले नै क्याटेगोरिज गर्यो होइन अनि त्यहाँ पछाडि के भयो भन्दा 2073 सालमा पहिला त अब 2063 आएको 2073 सालमा चाहिँ के भयो बाफिया चाहिँ कम इन्टु एक्जिस्टेन्स भयो है त्यहाँ पछाडि हो यसरी चाहिँ के भयो भन्दा यसरी चाहिँ के भयो भन्दा नेपालमा चाहिँ ब्याङ्किङ कानुनको इभोल्युसन भएको हो कि भनेको नेपाल ब्याङ्क हामीले नेपाल ब्याङ्क खोल्दा नै 1994 सालमा फर्स्ट कानुन बन्यो नेपाल ब्याङ्क कानुन त्यहाँ पछाडि डिफ्रेन्ट अब राष्ट्र ब्याङ्कको एक्टहरू बन्यो कमर्सियल ब्याङ्कको टन्नै त्यो फरेन एक्सचेन्जसँग रिलेटेड एक्टहरू बन्यो होइन अनि उस के अरे नेपाल राष्ट्र ब्याङ्क एक्ट बन्नुले नै के भयो यिनी तर माइल स्टोन हो कि नेपालको लागि जस्तै नेप्लिज करेन्सी अनि त्यहाँ पछाडि यहाँको स्टेबिलिटी हुन्छ नि त्यो मोनिटरी स्टेबिलिटी मेन्टेन गर्न क्यापिटललाई मोबिलाइज गर्न चाहिँ एकदमै हेल्प पुऱ्याएको है जुन त्यो 2012 नेपाल राष्ट्र ब्याङ्क एक्ट बने पछाडि अनि यसरी चाहिँ डिफ्रेन्ट कमर्सियल ब्याङ्क एक्टहरू बन्यो राष्ट्रिय वाणिज्य ब्याङ्क एक्ट बन्यो यसरी थुप्रै एक्ट चाहिँ बनेर नेपालमा चाहिँ ब्याङ्किङ कानुनको इभोल्युसन भएको हो र स्टिल अहिले पनि अब अहिले त 2073 बाफिया 2073 अनुसार नै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई त्यो उस गरिरह कन्ट्रोल गरिरह मोनिटरिङ गरिरह होइन अनि अरू त नेपाल राष्ट्र ब्याङ्ककै हातमा भयो हो र यसरी चाहिँ के भयो भन्दा नेपालमा चाहिँ ब्याङ्किङ लको इभोल्युसन भयो भनेर चाहिँ बुझ्न सकिन्छ है यस पछाडि चाहिँ मैले बाफियाको बारेमा पनि भिडियो लिएर आउँछु र आजको भिडियोमा चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ सी यु अन नेक्स्ट भिडियो Don't forget to like, share and subscribe my channel.